रामं लक्ष्मणपूर्वजं रघुबरं सीतापतिं सुन्दरं काकुत्स्थं करुणार्णवं गुणनिधिं विप्रप्रियं धार्मिकम् राजेन्द्रं सत्यसन्धं दशरथतनयं श्यामलं शान्तमूर्तिं वन्दे लोकाभिरामं रघुकुलतिलकं राघवं रावणारिम। श्री वाल्मीकि रामायण को कथालाई निरन्तर अगाडि बढाउने क्रममा श्री रामचन्द्रका अगाडि सबैले बिन्ती गर्दछन्। यसरी त्यो रात्रिमा ती मुनिहरूको ती ऋषिहरूको आतिथ्यतालाई स्वीकार गरेर रामचन्द्र भोलिपल्ट बिहान भइसकेपछि ऋषि मुनिहरूसँग विदा भएर फेरि वनमा अगाडि बढ्नुभयो। यसरी जाने सिलसिलामा लक्ष्मण सहित रामले वनको बीचमा मृगहरूले यथार्थ रूपमा परिपूर्ण भएको ज्यादै आश्चर्य ठाउँ देख्नुभयो। त्यहाँ धेरै भालु बाघहरू पनि रहेका थिए भने त्यहाँका रुखहरू लहराहरू झाडीहरूको यथार्थ रूपमा के भएको थियो, विनाश भएको थियो। त्यो ठाउँमा जलाशयको पूर्ण अभाव रहेको थियो भने त्यहाँ पक्षीहरू चिरबिराइरहेका थिए। झ्याउकिरीको आवाज गुन्जायमान भइरहेको थियो। त्यो जङ्गली पशुहरूले यथार्थ रूपमा परिपूर्णको सजिलोसँग जान नसकिने वनमा एउटा पर्वत जस्तै अग्लो ज्यादै ठूलो स्वरमा गर्जना गरिरहेको मनुष्यको मासु खाने राक्षसलाई रामचन्द्रले देख्नुभयो। उनका आँखा गहिरा, अनुहार अत्यन्त डरलाग्दो, आकार अत्यन्त भयानक, पेट अत्यन्त ठूलो थियो। त्यो हेर्दा हेर्दै भयानक, घृणित, ज्यादै अग्लो र विकृत स्वरूप भएको त्यो राक्षस थियो। उसले रगताम्य भएको बोसो र लतपतिएको बाघको छाला लगाएको थियो। त्यो प्राणीहरूलाई अत्यन्त भयभीत बनाउने राक्षस यमराजले जस्तै गरी मुख बाहिर उभिरहेको थियो। उसले एउटा फलामको त्रिशूलमा बोसो लतपतिएको 3वटा सिंह, 4वटा बाघ, 2वटा ब्वाँसो, 10वटा हरिण र दारासहितको एउटा धेरै ठूलो हात्तीको टाउकोलाई उनेर ज्यादै ठूलो गर्जना गरिरहेको थियो। यसै त्यो विशाल शरीर भएको राक्षसले राम, लक्ष्मण र सीतालाई देख्ने बित्तिकै त्यो राक्षस ज्यादै रिसाएर डरलाग्दो आवाज निकालेर पृथ्वीलाई कम्पित गराउँदै राम, लक्ष्मण र सीता भएतिर दौडियो। यसरी त्यो राक्षसले सीतालाई आफ्नो काखमा राखेर केही पर गएर उभिँदै राम र लक्ष्मणसँग भन्दछ, तिमीहरू गेरु वस्त्र र जटा धारण गरेर पनि त्रिसँग बस्दछौ, हातमा धनुष बाण र तरबार लिएर दण्डकारण्यमा घुमिरहेका छौ। यसकारण तिमीहरूको जीवनको अन्तिम क्षण आएको अनुभूति हुन्छ। तिमीहरू दुवै तपस्वी जस्ता देखिएकाले तिमीहरूले स्त्रीसँग बस्न कसरी सम्भव भयो? यस प्रकारका अधर्मी, पापी र मुनिहरूको समुदायलाई कलंकित बनाउने तिमीहरूको हौ। म चाहिँ विराध नाम भएको राक्षस हुँ र प्रत्येक दिन ऋषिहरूको मासु खाँदै हातमा अस्त्र शस्त्र लिएर यसमा सजिलोसँग आवत जावत गर्न नसकिने वनमा घुमिरहन्छु म। यसरी स्त्री सुन्दरी भएकीले मेरो पत्नी बन्ने छिन्। यी सीता, म युद्ध भूमिमा तिमी दुवै पापीहरूको रगत पिउनेछु। ती ज्यादै दुष्ट स्वभाव सम्पन्न भएको त्यो विराटका यस्ता प्रकारका दुष्टता र घमण्डपूर्ण कुरालाई सुनेर सीता धेरै डराएकी हुनाले सीता माताले तीव्र हावा चलेको समयमा केराको बोट हल्लिए जस्तै गरी काम्न थाल्नुभयो। यसरी सीतालाई त्यो विराट नाम भएको राक्षसले आफ्नो नियन्त्रणमा लिएको देखेपछि रामले लक्ष्मणसँग भन्नुभयो, भाइ लक्ष्मण, तिमीले राजा जनककी छोरी अनि मेरी पतिव्रता पत्नी सीता विरोधका काखमा विवशतापूर्वक पुगेकी हेर। ती ज्यादै सुखमा हुर्किएकी सीताको यस्तो आज अवस्था आयो। आजै कैकेयीको समग्र अभिलाषा परिपूर्ण हुने भयो। जसले सबै प्राणीको ज्यादै प्रिय भए तापनि मलाई वनवासमा पठाउने माता कैकेयीको सपना आज सफल भयो मेरो बाबु। यी सीतालाई अरूले स्पर्श गर्नु मेरा लागि धेरै दुःखको कुरा हो। आज जस्तो दुःख मलाई पिताको मृत्यु हुँदा आफ्नो राज्य खोसिँदा पनि भएको थिएन। रामचन्द्रका यस प्रकारका कुरालाई सुनेपछि लक्ष्मणले अत्यन्त शोकका आँसु बगाउँदै धेरै रिसाएर मन्त्रले अवरुद्ध भएको सर्पले जस्तै गरी फुङ्कार गर्दै भन्दछन्, हे राक्षस, तैले इन्द्र जस्तै प्राणीहरूका अधिपति र संरक्षक भए पनि अब यो प्रकारले हाम्रो
तैँले रक्षा गरिनस्, हाम्रो सेवा गरिनस्, हे राक्षस म तँलाई केही न केही गर्नेछु। अब आज लक्ष्मणले अब रामचन्द्रसँग भन्नुहुन्छ, हे मेरो दाजु, हजुर इन्द्र जस्तै प्राणीहरूका अधिपति संरक्षक हुनुहुन्छ। म हजुरको सेवक जीवितै रहेको अवस्थामा यस प्रकारले हजुरले चिन्ता लिनु ठिक छैन मेरो दाजु। म अहिले नै आफ्ना बाणलाई प्रहार गरेर यो राक्षसको वध गरिदिन्छु। आजै पृथ्वीले मैले वध गरेको विराटको रगत पिउने छिन्। मेरो जुन रिस अयोध्याको राज्य प्राप्त गर्ने अभिलाषा भएका भरतप्रति प्रकट भएको थियो, त्यो आज मैले विराटमाथि प्रहार गर्नेछु। मैले आफ्नो यथार्थ बललाई प्रयोग गरेर बाणको प्रहार गरेर आज यो विराध नाम गरेको राक्षसको छातीमा गाड्नेछु, प्रहार गर्नेछु र त्यो प्रहारले यो प्राणविहीन भएर रन्थनिँदै पृथ्वीमा लड्नेछ। त्यसपछि त्यो विराधले वनमा गुन्जायमान बनाउँदै भन्दछ, तिमीहरू को हौ र कहाँबाट आएका हौ? मलाई तिमीहरूको यथार्थ परिचय देऊ। त्यो विराधका यस्ता कुरालाई सुनेपछि रामचन्द्रले त्यो आगोको ज्वाला जस्तै प्रज्वलित मुख भएको राक्षससँग भन्नुभयो, राजा इक्ष्वाकुको कुल नै मेरो कुल भएको कुरा म तिमीलाई ज्ञात हुनुपर्ने हो। हे राक्षस, हामी दुवै सदाचार पालन गर्ने क्षत्रिय हौं। कुनै कारणले गर्दा यो समयमा हामी वनमा बस्छौं। अब चाहिँ मैले हे विराध तिम्रो यथार्थ रूपमा जान्न चाहन्छु। तिमी को हौ, कसरी राक्षस भयौ, मलाई बताइदेऊ। तिमी को हौ र किन यो दण्डकारण्यमा आफ्नो स्वेच्छा अनुसार घुमिरहेका छौ? रामचन्द्रका यस्ता कुरालाई सुनेपछि विराध नाम गरेको राक्षसले भन्दछ, म ज्यादै प्रसन्नतापूर्वक आफ्नो परिचय दिन्छु। तिमी मेरो विषयमा सुन। म जब नाम भएको राक्षसको छोरा हुँ। मेरी माताको नाम सततरहा हो। मैले ज्यादै कठोर तपस्या गरेर ब्रह्मालाई प्रसन्न गराएपछि ब्रह्माबाट कुनै पनि शस्त्रबाट मेरो वध नहुने वरदान पाएँ। यसकारण मेरो शरीरलाई कसैले पनि छिन्न भिन्न बनाउन नै सक्दैन। अब तिमीहरू दुवै यी युवतीलाई पाउने आशालाई यथार्थ रूपमा परित्याग गरेर यहाँबाट तत्कालै तिमीहरू भाग। म तिमीहरूको वध गर्दिन। यदि भाग्यौ भने त्यो विराटका यस्ता कुरालाई सुनेपछि रामचन्द्रका आँखा रिसले राता राता भएकाले रामचन्द्रले त्यो पापपूर्ण विचार र डरलाग्दो आकार सम्पन्न राक्षस विराधसँग भन्नुहुन्छ, हे राक्षस, तिमीलाई धिक्कार छ। तिम्रो विचार ज्यादै नीच रहेछ। यस समयमा मलाई तिमीले आफ्नो काल खोजिरहेको अनुभूति हुन थालेको छ र यो तिमीलाई युद्धबाट प्राप्त हुनेछ। अब चाहिँ तिमी मेरो हातबाट जीवित रहन सक्ने छैनौ। हे राक्षस, यस्ता प्रकारका कुरा गरिसकेपछि रामचन्द्रले आफ्नो धनुषमा ताँदो चढाएर तत्कालै तीखा बाणहरू प्रहार गरेर त्यो राक्षसलाई घायल बनाउन थाल्नुभयो। उहाँले त्यस समयमा आफ्नो धनुषबाट गरुड र वायु जस्तै ज्यादै तीव्र गति सम्पन्न सुनका प्वाखले अत्यन्त सुशोभित भएका 7वटा बाणलाई प्रहार गर्नुभयो रामचन्द्रले। त्यो ज्यादै प्रज्वलित अग्नि जस्तै तेजस्वी बाण विराधको शरीरलाई छेडेर अत्यन्त रगताम्य हुँदै पृथ्वीमाथि बाणहरू खसे। यसरी घायल भएको त्यो राक्षस सीतालाई आफ्नो काखबाट अलग राखिदिएर हातमा त्रिशूल लिएर तत्कालै राम र लक्ष्मणमाथि जाइ लाग्यो। त्यो राक्षस ज्यादै ठूलो गर्जना गर्दै इन्द्रध्वज जस्तै त्रिशूल लिएकाले त्यो समयमा मुखमा आ गरेका काल जस्तै मुखमा आ गर्दा जस्तो काल देखिन्छ त्यो राक्षस त्यस्तै देखिएको थियो। त्यसपछि प्रभु त्यो अत्यन्त काल अन्तक र यमराज जस्तै धेरै डरलाग्दो विराधमाथि राम र लक्ष्मणले प्रज्वलित बाणहरूको वर्षा गराउन थाले। यसरी बाणहरूको वर्षा भएको देखेर विराध नाम गरेको राक्षस खित्का छाडेर हाँस्दै उभिएर हाई हाई गर्दै आङ तान्न थाल्यो। उसले त्यसो गर्ने बित्तिकै ती तीव्र गति सम्पन्न बाणहरू के भयो, उसको शरीरबाट निस्किएर भुइँमा धमाधम खसे। त्यो विराधले आफूलाई ब्रह्माबाट प्राप्त भएको वरदानका प्रभावले प्राणलाई रोक्दै हातमा त्रिशूल लिएर राम र लक्ष्मणमाथि प्रहार गर्यो। उसको त्यो त्रिशूल आकाशको वज्र र अग्नि जस्तै प्रज्वलित भए तापनि रामले 2वटा बाण प्रहार गरेर त्यसलाई काटिदिनुभयो।
रामका बाणले काटिएको विराटको त्यो त्रिशूल वज्रले टुक्रा टुक्रा भएको पर्वतको चुचुरो जस्तै गरेर पृथ्वीमा खस्यो। त्यसपछि राम र लक्ष्मणले तत्कालै काला सर्प जस्तै दुईवटा तरबारले विराटमाथि प्रहार गरे। उनीहरूको प्रहारले धेरै घायल भएको त्यो राक्षसले आफ्ना दुवै हातले राम र लक्ष्मणलाई समाएर अन्यत्र जाने विचार गर्यो। उसको त्यो अभिप्रायलाई बुझेका रामले लक्ष्मणसँग भन्नुभयो, यो राक्षसले आफ्नो इच्छा अनुसार हामीलाई बोकेर यो बाटोबाट हिँडोस्। उसले जसरी चाहन्छ त्यसै गरी हाम्रो वाहन बनेर हामीलाई यो राक्षसले लैजाओस्। यो राक्षस जुन बाटोबाट हिँडिरहेको छ त्यही हामी अगाडि अगाडि जाने बाटो हो। त्यो धेरै बलका कारणले उन्मत्त भएको राक्षस विराधले आफ्नो पराक्रम देखाउँदै राम र लक्ष्मणलाई बालक जस्तै गरेर उचालेर उसले के गर्यो, आफ्ना दुवै काँधमा राख्यो राम र लक्ष्मणलाई। ती राम र लक्ष्मणलाई यसरी आफ्नो काँधमा राखेपछि त्यो राक्षस विराट डरलाग्दो गर्जना गर्दै वनतर्फ लाग्यो। उसले एउटा बादलको घडा जस्तै बाक्लो र निलो अनेकौं प्रकारका पक्षीले शोभायमान धेरै बुवासा र हिंसक पशुहरूले यथार्थ रूपमा भरिएको वनतर्फ प्रवेश गर्यो राक्षस। यसरी राम र लक्ष्मणलाई त्यो राक्षसले बोकेर हिँडेको देखेपछि सीता माताले आफ्ना दुवै हातहरू माथितिर उचालेर डाको छाडेर रुँदै भन्न थाल्नुभयो, अहो ती सत्यवादी शील सम्पन्न र ज्यादै शुद्ध आचरण भएका राम र लक्ष्मणलाई आज राक्षसले बोकेर लगिरहेको छ। हे राक्षस शिरोमणि, तिमीलाई नमस्कार छ। यो वनमा भालु बाघ र चितुवाले मलाई खाने भएकाले हे राक्षस तिमीले मलाई लगेर राम लक्ष्मणलाई छाडिदेऊ। सीताका यस्ता कुरालाई सुनेपछि राम र लक्ष्मण तत्कालै त्यो राक्षसको वध गर्ने प्रयास गर्न थाल्नुभयो। त्यसै समयमा लक्ष्मणले त्यो राक्षसको देब्रे र रामले दाहिने हात भाँचिदिनुभयो। यसरी आफ्ना हातहरू भाँचिएपछि पानी वर्षाउन लागेको कालो बादल जस्तै त्यो कालो राक्षस ज्यादै व्याकुल हुँदै तत्कालै मूर्छित भएर वज्रले फुटाएको पर्वत जस्तै गरेर भुइँमा गर्लङ्ग लड्यो। त्यसपछि राम र लक्ष्मणले त्यो विराट नाम गरेको राक्षसलाई हातले, मुड्कीले अनि खुट्टाले हिर्काउँदै पटक पटक उचालेर पछार्दै पृथ्वीमा दल्न थालेकाले धेरै बाणहरूले घायल, तरबारहरूले छिया छिया हुँदा पटक पटक भुइँमा ढल्दा पनि त्यो राक्षसको मृत्यु चाहिँ भएन, ऊ मर्न चाहिँ सकेन। अब यसरी मर्न नसकिसके पछाडि अब के हुन थाल्यो त भने यसरी वध गर्न नसकिने, मार्न नसकिने र पर्वत जस्तै अचल त्यो विराटलाई पटक पटक हेर्दै रामले लक्ष्मणसँग भन्नुभयो, यो राक्षसले तपस्यामा वर पाएकाले यसको वध गर्न असम्भव भएको हो। यसकारण यसले शास्त्रीय विधि अनुसारको युद्धलाई चाहिँ हामीले पराजित गर्न सकिँदैन यसलाई। यसैले हामीले यो राक्षसलाई पराजित गर्नका लागि एउटा खाडल खनेर यसलाई गाडिदिनु पर्छ। यो ज्यादै डरलाग्दो अनि रौद्र तेज सम्पन्न राक्षसका लागि वनमा धेरै ठुलो खाडल खन हे लक्ष्मण। यसरी लक्ष्मणलाई रामचन्द्रले खाडल खन्ने आज्ञा दिएर राम चाहिँ एउटा घोडाले विराटको घाँटी थिचेर उभिरहनुभयो। रामचन्द्रका यस्ता कुरालाई सुनेपछि राक्षस विराटले रामचन्द्रसँग भन्दछ, तिमी देवताका राजा इन्द्र जस्तै बलवान छौ, तिम्रो हातबाट मेरो आज मृत्यु भयो। पहिले मोहका वशमा परेको हुनाले मैले तिमीलाई चिन्न सकिन। तिमीद्वारा माता कौशल्या सन्तान सम्पन्न भएकी हुन् भने तिमी राम हौ अनि यिनी सीता र यी लक्ष्मण हुन्। मैले श्रापका कारणले यो ज्यादै डरलाग्दो शरीरमा आउनु परेको हो। म तुम्बुरु नाम भएको गन्धर्व हुँ। कुबेरले मलाई राक्षस हुने श्राप दिनुभएको थियो। यसरी श्राप पाएपछि मैले उहाँलाई प्रसन्न गराउने प्रयास गर्दा कुबेरले मसँग भन्नुभयो, जुन समयमा राजा दशरथका छोरा रामले युद्धमा तिम्रो वध गर्नेछन् त्यसपछि तिमी आफ्नो पहिलेको स्वरूपलाई प्राप्त गरेर पुनः स्वर्ग लोक जानेछौ। म रम्बा नाम भएकी अप्सरामा ज्यादै आसक्त भएका हुनाले एक दिन उपयुक्त समयमा उचित समयमा कुबेरको सेवामा उपस्थित हुन नसकेकाले कुबेरले मलाई श्राप दिएपछि त्यसबाट मुक्त हुने उपाय पनि बताउनु भएको थियो। आज चाहिँ मैले हे रामचन्द्र हजुरको कृपाका प्रभावले मैले यो ज्यादै डरलाग्दो श्रापबाट मुक्त भएँ।
हजुरको कल्याण होस्। अब चाहिँ म आफ्नो लोकमा जान्छु। त्यहाँबाट 1.5 योजना गाडी सूर्य जस्तै तेजस्वी र धर्मात्मा महर्षि सरभङ्गको आश्रम रहेको छ। हजुर तत्कालै उहाँको नजिकमा जानुस्, किनकि उहाँले हजुरको कल्याण हुने कुरा बताइदिनुहुनेछ। हजुर मेरो यो शरीरलाई खाडलमा राखिदिएर आनन्दले जानुहोस्। ती मृत राक्षसको शरीर खाल्डामा राखेर पुर्ने कार्य उनका लागि सनातन धर्म हो। जुन राक्षसलाई खाल्टामा राखेर पुरिन्छ त्यसले सनातन लोक प्राप्त गर्दछ। रामचन्द्रका यस्ता कुरालाई गरिसकेपछि, रामचन्द्रसँग यस्ता कुरा भनिसकेपछि बाणहरूले ज्यादै पीडित भएको त्यो विराट त्यो शरीरलाई परित्याग गरेर सरासर स्वर्गलोकतर्फ गयो। त्यो विराटको यस्ता प्रकारको कुरालाई सुनेपछि रामले लक्ष्मणसँग भन्नुभयो, मैले यो ज्यादै डरलाग्दो कर्म गर्ने हात्ती जस्तै भयानक राक्षसका लागि वनमा धेरै ठुलो खाल्डो खन भनेर जुन भन्नुभयो लक्ष्मणसँग। रामका कुरा सुनेपछि लक्ष्मणले त्यो ज्यादै विशाल शरीर सम्पन्न विराटको नजिकैमा एउटा ठुलो खाल्टो खन्न थाल्नुभयो भने रामचन्द्रले उसको घाँटी छाडिदिएर लक्ष्मणले त्यो विराटलाई उचालेर खाल्टामा राखिदिनु भयो। त्यसै समयमा त्यो विराटले ज्यादै ठुलो आवाजमा ठुलो गर्जना गरिरहेको थियो। यथार्थमा त्यो विराट रामको हातबाट मृत्यु हुने सुनिश्चित पहिले नै थियो। त्यो आफ्नो अभिलाषा अनुसारको मृत्युलाई प्राप्त गर्नका लागि विराटले रामलाई शस्त्रहरूबाट आफ्नो मृत्यु नहुने बताएको थियो। उसको कुरालाई सुनेपछि रामचन्द्रले उसलाई खाल्टोमा गाडिदिने निश्चय गर्नुभएको थियो। यसरी विराटलाई खाल्टामा राखेर माटोले पुरिसकेपछि लक्ष्मण र सीता सहित राम वनमा ज्यादै आनन्दपूर्वक घुम्न थाल्नुभयो। यसरी वनमा त्यो डरलाग्दो राक्षस विराटको वध गरिसकेपछि रामले सीतालाई अङ्कमाल गरेर सान्त्वना दिँदै आफ्नो भाइ लक्ष्मणसँग भन्नुभयो, यो वन चाहिँ ज्यादै कष्टदायक छ। हामी यसभन्दा पहिले यस प्रकारको वनमा बसेका छैनौं। अब चाहिँ हामीले तत्कालै सरभङ्ग मुनिको आश्रममा जानुपर्छ भनेपछि राम, सीता र लक्ष्मण त्यो आश्रममा जानुभयो। ती अत्यन्त देवता जस्तै प्रभावकारी र तपस्याका प्रभावले अन्तःकरण भित्री आत्मा शुद्ध भएका सरभङ्ग मुनिको नजिकमा पुगेपछि रामचन्द्रले त्यहाँ एउटा ज्यादै आश्चर्यजनक दृश्य देख्नुभयो। त्यहाँ उहाँले आकाशमा एउटा ज्यादै उत्तम रथमा सवार भएका इन्द्रलाई देख्नुभयो। उनको शरीर कान्ति के थियो, शरीरको कान्ति, शरीरको तेज सूर्य जस्तै प्रकाशमय भइरहेको थियो। उनले आफ्नो तेजले शरीरलाई प्रकाशमय बनाइरहेका थिए। उनको पछाडि पछाडि देवताहरू रहेका थिए। उनका धेरै उज्याला आभूषणहरू, गहनाहरू चम्किरहेका थिए भने उनले ज्यादै निर्मल सुन्दर सफा वस्त्र लगाएका थिए। उनैको जस्तो वेशभूषा भएका धेरै महात्माले इन्द्रको प्रार्थना र प्रशंसा गरिरहेका थिए। अब ती इन्द्रको रथ आकाशमा थिर भएको थियो भने त्यो रथमा हरिया घोडाहरू के भएका थिए, जोतिएका थिए। रामचन्द्रले ज्यादै नजिकबाट त्यो रथलाई हेर्नुभयो अनि त्यो भर्खर उदाएको सूर्य जस्तै प्रकाशमय जो भइरहेको थियो रथ। यसै गरी उहाँले इन्द्रको श्रीमाथि सेतो बादल जस्तै ज्यादै उज्जवल तथा चन्द्रमण्डलको जस्तै कान्ति सम्पन्न छाता ओढाएको देख्नुभयो, जुन अनेकौं प्रकारका फूलका मालाले सुशोभित थियो। यसै गरी रामले सुनको डण्डा भएका 2वटा सर्वोत्कृष्ट चमर पनि देख्नुभयो, जुन 2वटा महिलाहरूले आफ्नो हातमा लिएर इन्द्रको शिरमा हम्किरहेका थिए। त्यसै समयमा धेरै गन्धर्व, देवता, सिद्ध र महर्षिहरूले उत्तम उत्तम वचनद्वारा आकाशमा विद्यमान रहेका इन्द्रको प्रार्थना, स्तुति अनि यस्तै प्रकारले के गरेका थिए भने नमस्कार गरेका थिए, बिन्ती गरेका थिए। अनि इन्द्र चाहिँ सरभङ्ग मुनिसँग कुराकानी गरिरहेका थिए। त्यहाँ यसरी इन्द्रलाई देखेपछि रामचन्द्रले उनको आश्चर्यजनक रथलाई औंलाले देखाउँदै आफ्नो भाइ लक्ष्मणसँग भन्नुभयो, हे भाइ लक्ष्मण, तिमीले आकाशमा भएको आफ्नो तेजबाट ज्वाला निस्किरहेको अत्यन्त ज्यादै आश्चर्यजनक रथलाई हेर, जुन सूर्य जस्तै प्रकाशमय भइरहेको छ। हामीले पहिले इन्द्रका जुन अलौकिक घोडाहरूको विषयमा सुनेका थियौं, चर्चा गरेका थियौं। अहिले त्यस्तै अलौकिक घोडाहरू
अहिले चाहिँ आकाशमा विद्यमान भएको अनुभूति भइरहेको छ हे मेरो भाइ। यो रथका दुवैतिर जुनी कानमा कुण्डल लगाएका 100 युवकहरू आफ्नो आफ्नो हातमा खड्ग लिएर उभिरहेका छन्। यिनीहरूको छाती ज्यादै ठुलो र हात अत्यन्त मोटा मोटा छन्। यिनीहरू सबैले रातो कपडा लगाएका छन् भने यी बाघ जस्तै भएको अथवा बाघ जस्तै भयानक भएको अनुभूति हुन्छ। यिनीहरूको छातीमा अग्नि जस्तै तेजस्वी हार शोभायमान भइरहेको छ। यी युवकहरू 25 वर्षका जस्ता देखिन्छन्। जुन समयसम्म म रथमा बसेका पुरुषका विषयमा यथार्थ रूपमा ज्ञानलाई हासिल गर्दैन त्यो समयसम्म तिमी सीतासँग यही नै बस। यसरी लक्ष्मणलाई त्यही बस्ने आज्ञा दिएर रामचन्द्र घुम्दै घुम्दै सरभङ्ग मुनिको आश्रम तर्फ जानुभयो। यसरी रामचन्द्र आएको देखिसकेपछि इन्द्रले सरभङ्ग मुनिसँग बिदा लिँदै देवताहरूसँग भन्दछन्, राम यता आइरहेका छन्। उनले मसँग कुरा गर्नुभन्दा पहिले तिमीहरू मलाई लिएर अर्को ठाउँमा हिँड। यो समयमा मैले रामचन्द्रसँग कुरा गर्न उचित हुँदैन। यिनले ज्यादै ठूलो कार्य गर्नुपर्नेछ जुन कार्य अरूबाट सम्भव हुँदैन। जुन समयमा यिनले रावणको वध गरेर आफ्नो चाहिँ कर्तव्यलाई पूरा गर्नेछन् त्यसै समयमा अब बल्ल म तत्कालै आएर यिनको दर्शन गर्नेछु। यस्ता प्रकारका कुरा गरिसकेपछि इन्द्र चाहिँ सरभङ्ग मुनिसँग विदा भएर आफ्नो रथमा सवार भएर स्वर्गलोकतर्फ गए। यसरी इन्द्र स्वर्गलोक गइसकेपछि रामचन्द्र आफ्नी पत्नी र भाइ सहित सरभङ्ग मुनिको आश्रममा पुग्नुभयो। त्यो समयमा सरभङ्ग मुनि अग्निको नजिकमा बसेर अग्निहोत्र गरिरहनु भएको थियो। राम सीता र लक्ष्मण मुनिका चरणमा प्रणाम गरेर उहाँको आज्ञा पाइसकेपछि त्यही बसे। सरभङ्गले उनीहरूलाई आफ्नो अतिथिका रूपमा बस्ने ठाउँ दिए। त्यसपछि रामचन्द्रले सरभङ्गसँग इन्द्र त्यहाँ आउनुको कारणका विषयमा सोधेका हुनाले सरभङ्ग नाम गरेका मुनिले रामचन्द्रसँग भन्नुभयो, यी इन्द्र चाहिँ मलाई ब्रह्मलोक लैजान चाहन्छन्। मैले आफ्नो कठोर तपस्याको प्रभावले त्यो लोकमाथि पनि विजय प्राप्त गरेको छु। जसका इन्द्रियहरू आफ्नो बसमा रहेका छैनन् उनीहरूका लागि त्यो ज्यादै अत्यन्त दुर्लभ छ त्यो लोक। तर जुन समयमा मलाई तिमी अथवा हजुरहरू यो आश्रममा आउने अनुभूति भएको अथवा हजुरहरू यहाँ आउनुहुन्छ भन्ने थाहा भएको हुनाले मैले चाहिँ अब के गरेको छु त भने अतिथिका रूपमा मात्रै दर्शन गरेर हजुरहरूको दर्शन गरेर बल्ल चाहिँ ब्रह्मलोक जाने निश्चय गरेको छु। अथवा हजुरको दर्शन गरेपछि म स्वर्गलोक हुँदै त्यो भन्दा माथि रहेको ब्रह्मलोकमा जानेछु। अब सरभङ्गले भन्नुहुन्छ, मैले ब्रह्मलोक र स्वर्गलोक सहित जुन अविनाशी लोकहरूमाथि विजय प्राप्त गरेको छु ती सबै लोक हजुरहरूले सहस्र रूपमा के गर्नु स्वीकार गर्नुहोस्। ती सरभङ्ग मुनिका यस्ता कुरालाई सुनेपछि रामचन्द्रले भन्नुहुन्छ, मैले हजुरलाई ती सबै लोकहरू उपलब्ध गराइदिनेछु। यस समयमा म चाहिँ यो वनमा हजुरले बताएको ठाउँमा आनन्दले बस्न चाहन्छु हे मुनि। रामचन्द्रका यस्ता कुरालाई सुनेपछि सरभङ्ग नाम गरेका मुनिले भन्नुभयो, यो वनमा केही अगाडि अथवा थोरै पर धर्मात्मा सुतीक्ष्ण मुनिको आश्रम रहेको छ। उनैले हजुरको कल्याण गर्नेछन्। रामचन्द्र हजुर अत्यन्त यो ज्यादै रमणीय वनको त्यो पवित्र ठाउँमा त्यो पवित्र स्थानमा सुतीक्ष्ण मुनिको आश्रममा जानुहोस्। उहाँले नै हजुरको बस्ने ठाउँको व्यवस्था मिलाउनुहुनेछ। हजुर यी कमलका फूलको ढुङ्गाले सुशोभित भएको मन्दाकिनीको स्रोतका विपरीत दिशामा अब यिनको किनारे किनारा मन्दाकिनीको किनारे किनारा जानुहोस् रामचन्द्र। त्यहाँ जाने बाटो यही भए तापनि केही समयसम्म हजुर यहीँ बस्नुहोस्। अनि जुन समयमा म पुरानो काँचुलीलाई परित्याग गर्ने सर्पले जस्तै गरी आफ्नो यो ज्यादै वृद्ध शरीरलाई त्याग गर्नेछु त्यस समयमा हजुरले मलाई हेरिरहनु। रामचन्द्रसँग यस्ता कुरा गरिसकेपछि सरभङ्ग मुनि विधिपूर्वक अग्निलाई स्थापना गरेर प्रज्वलन गरेपछि बालेपछि त्यसमा मन्त्रको उच्चारण गर्दै घिउको आहुति राखेर आफू पनि त्यही अग्निमा प्रवेश गर्नुभयो।
त्यसै समयमा अग्निले ती महात्माका रौं, कपाल, बुढो छाला, हड्डी, मासु र रगत जलाएर भस्म गरिदिए अग्निले। यसपछि ती सरभङ्ग मुनि अग्नि जस्तै तेजस्वी कुमारका रूपमा प्रकट भएर अग्निमाथि शोभायमान हुँदै उनी सबै लोकभन्दा माथि रहेको ब्रह्मलोकतर्फ गए। ती सरभङ्गले ब्रह्मलोकमा गएर पार्षद सहित ब्रह्माको दर्शन गरे। उहाँलाई देखेर अथवा सरभङ्गलाई देखेर ब्रह्माले प्रसन्न हुँदै भन्नुभयो, तिमीलाई ब्रह्मलोकमा स्वागत छ। यसरी सरभङ्ग मुनि ब्रह्मलोक गइसकेपछि रामको नजिकमा धेरै ऋषि मुनिहरू आए। ती मुनिहरूको समूहमा वैखानस, बालखिल्य, सम्प्रक्षाल, मरिचीप, अस्मकूट, पत्राहार, दन्तोलो खली, त्यस्तै गरी गात्रशय्य, असह्य, खनबकाशिक, सलिलाहार, वायुभक्ष, आकाशनिलय, स्थण्डिल, साई, त्यस्तै गरी ऊर्ध्ववासी, आर्धपटवास, सजप, तपोनिष्ठ र पञ्चाग्निसेवीहरू थिए। ती सबै जति पनि तपस्वीहरू थिए माथि नाम लिएका ती तेजस्वी ब्रह्म तेज सम्पन्न थिए भने सुदृढ योगको अभ्यासले उनीहरूको चित्त ज्यादै एकाग्र भएको थियो। तिनीहरू सबै सरभङ्ग मुनिको आश्रममा रामचन्द्रको नजिकमा आए। तिनीहरूले रामको नजिकमा आएर भन्दछन्, हजुर इक्ष्वाको वंशसहित समग्र पृथ्वीको स्वामी, संरक्षक र वीर पुरुष हुनुहुन्छ रामचन्द्र। जसरी इन्द्रले देवताको रक्षा गर्छन् त्यसै गरी हजुरले मनुष्य लोकको रक्षा गर्नुहुन्छ। हजुर आफ्नो यश र पराक्रमले तीनवटै लोकमा प्रख्यात हुनुभएको छ। हजुरले आफ्नो पिताको जो आज्ञा थियो त्यो आज्ञा पालन गर्ने दृढ प्रतिज्ञा गर्नुभएको छ। हजुर महात्मा, धर्मका ज्ञाता अनि धर्मका रक्षक पनि हुनुहुन्छ। हजुर चाहिँ अब आज हामी हजुर आएको थाहा पाएर हजुरको नजिकमा अनुरोध गर्न आएका हुनाले आफ्नो स्वार्थको कुरा, हाम्रो कुरा बताउन चाहन्छौँ। यसका लागि हजुरले हामीलाई क्षमा गरिदिनुहोस्। जुन राजाले प्रजासँग उसको आम्दानीको 6औं भाग लिएर पनि आफ्नो छोरा जस्तै गरेर प्रजाको रक्षा गर्दैन, त्यो राजाले अवश्य पाप भोग्नुपर्छ। जुन चाहिँ राजाले आफ्ना प्रजाहरूलाई आफ्नो प्राणभन्दा पनि प्यारो सम्झिएर, छोरा सम्झिएर उनीहरूको रक्षा गर्दछ भने उसले, त्यो राजाले अविनाशी कीर्तिलाई प्राप्त गर्छ भने मृत्युपछि ब्रह्मलोकमा गएर ऊ सम्मानित हुन्छ। जुन चाहिँ राजाको राज्यमा मुनिहरूले, ऋषि मुनिहरूले फल र कन्दमूल खाएर उत्तम धर्मको अनुष्ठान गर्दछन्, त्यसको 4थो भाग धर्म अनुसार आफ्ना प्रजाको रक्षा गर्ने राजालाई प्राप्त हुन्छ। यो चाहिँ वनमा अथवा यो वनको निवास गर्ने, वनमा बसोबास गर्ने सन्यासीहरूको यो समुदायमा धेरै ब्राह्मण रहेका छौँ र हाम्रो रक्षक हजुर हुनुभएको हुनाले हे रामचन्द्र, हामीलाई यहाँ हुने राक्षसहरूको ज्यादतीबाट रक्षा गर्नुहोस्। यहाँ ज्यादै डरलाग्दा राक्षसहरूले पटक पटक अनेकौं प्रकारले हत्या गरेका धेरै मुनिहरूका शवहरू देखिन्छन्, लासहरू देखिन्छन्। जुन ऋषि यो पम्पा सरोवर त्यसको नजिकबाट बग्ने तुङ्गभद्रा नदीको किनारमा बस्ने अनि तथा जो मन्दाकिनी किनारमा बस्दछन् र जसले चित्रकूट पर्वतको फेदीलाई आफ्नो वासस्थान बनाएका छन्, ती सबै महर्षिको राक्षसहरूले ठूलो संहार गरिरहेका छन्। यस्ता प्रकारका धेरै डरलाग्दा कर्म गर्ने राक्षसहरूले यो वनमा मच्चाएको विनाश हाम्रा लागि असह्य भएको छ, सहन गर्न नसकिने भएको छ हे रामचन्द्र। यसै कारण हामीले ती राक्षसहरूबाट बच्नका लागि हजुरको शरणमा आएका हुनाले हजुरले हाम्रो रक्षा गर्नुहोस्। यो समग्र पृथ्वी लोकमा हजुर जस्तो पराक्रमी, हजुर जस्तो शक्तिशाली अरू कोही पनि छैन। हजुरले राक्षसहरूबाट हामीलाई बचाउनुहोस्। ती मुनिहरूका यस्ता प्रकारका कुरालाई सुनेर रामचन्द्रले केही कुरा सोच्दै अब ती समस्त आएका मुनिजनहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ, रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।